रहर त मलाई पन्छी भएर उड्ने मन थियो। रहर त मलाई आकाशको जुन भएर घुम्ने मन थियो। अनि तिम्रो दिलमा अनवरत बास बस्ने रहर थियो। तर ती सबै रहरहरू माटोमा मिलाइदियो, जिन्दगी बर्बाद बनाइदियो। आज मसन घाटको बास भएको छ। जीवनका हरेक सार्थकता सोचेर बस्ने म अब कहाँबाट कसरी सोचौँ? म मेरो जीवनको कहानी तिमीलाई सुनाऊ, तिमी सुन्न चाहन्नौ र कसैलाई सुनाऊ, कसले सुनिदिन्छ र मेरो कहानी? र लेख्दैछु तिमीलाई भित्री आत्मादेखि पीडाका भावहरूबाट एउटा कहानी, जुन कहानी तिम्रो जीवनभरि दाग नबनोस्। तिम्रो मन, आत्मा र आलोचना सबै नाश होस् भनेर माफ गरिदेऊ सानो, मलाई माफ गरिदेऊ। म तिम्रो हुन पनि सकिन। बाध्यता परिस्थितिबाट हरेक पटक रुन पनि सकिन। खै कसरी बनाऊ? आत्माले सबै चिज भुलिसकेको छ, तर तिमीलाई भुल्न सकेको छैन। तिमी गयो अर्कैको डोलीमा। जब त्यो डोली हेरेर आँखा भरि आँसु पारेर रुने म, आखिर थियो त म अन्धो, अनि थियो त म अभागी। त्यसकारण तिमीलाई पाउन सकिन। पटक पटक रुँदै तिम्रा यादले आफूलाई अन्धकारमा राखेको छु। माफ गरिदेऊ। तिमीलाई आँसुले लेखेको पत्र तिम्रा भावहरूलाई अस्वीकार गर्न पर्दाको परिस्थिति आज व्यक्त गर्दैछु। हो, म पापी हो। हो, म तिम्रो लागि सबैभन्दा निर्दयी हुँ। हो, तिमीले दिएको प्रस्तावलाई अस्वीकार गर्ने म एक अभागी व्यक्ति हो। सायद मैले तिमीले भनेको सबै कुरा मानेको थिएँ भने आज यो जीवन नरकवासमा म बस्नु पर्दैन थियो। आज सबैले मलाई खाते भन्छन्। खानुपर्छ फोहोर टिपेर, बाँच्नुपर्छ दिन रात पेटीमा सुतेर। आखिर यो जीवन त मैले आफैले बनाएको थिएँ। त्यसकारण तिमीलाई माफी सहित यो पत्र सहितको कथा प्रस्तुत गर्दैछु। मेरो नाम कैलाश हो। कैलाश मलाई गाउँमा सबैले लुरे भनेर बोलाउँथे, तर अधिकांशले कैलाश नै। मलाई जिस्काउने नाम थियो लुरे। म दुब्लै थिएँ, तर लुरे म टुहुरो पनि थिएँ। बाबा सानैमा बित्नु भयो, आमा पनि पहिला जानुभयो। मलाई छिमेकी अङ्कल अर्थात् काका पर्ने व्यक्तिले पाल्नु भएको थियो, मात्र सम्बन्धको काका। उहाँको घरमा दिन रात काम गर्नु पर्थ्यो मैले। मलाई बिहान खानाका लागि दिनैभर खटाउनुहुन्थ्यो अङ्कलले, तर म तयार थिएँ, किनकि मेरो परिवार थिएन, आफन्त थिएन, आफ्ना कोही थिएन। आमा बाबै नभइसकेपछि म टुहुरोलाई सबैले हेप्छन्। त्यसकारण काकाले पनि पटक पटक हेप्थे। हरेक दिन कुटाइ खान्थे म। 3 वर्षको उमेरमा बाबाको देहासन भयो। एउटा मात्रै सन्तान थिएँ म। बाबा रक्सीले मातिएर मर्नुभयो। खै के पढ्नु, म अभागीलाई कहिल्यै पनि सुख र खुसी मिल्न सकेन। बाबाको मृत्युमा मलामी कोही पाइएन। सबैले त्यही भन्थे,
मेरो बाबा मरेपछि मलामी कोही पाएनछन्। अनि गाउँलेहरू 2-4 जना मिलेर बाबालाई घाटसम्म पुर्याएर पोलेका रहेछन्। कारण थियो बाबाको बानी व्यवहार अनि परिस्थिति, यी सबै चिजले बाबालाई झेलेको थियो। त्यसैले होला बाबाको मृत्यु साह्रै नराम्रोसँग भएछ। बिस्तारै बिस्तारै जीवनका केही सार्थकताहरू सोच्नु पर्ने मेरी आमा बाबा मरेको 11 दिन बित्न नपाउँदै अरू केहीसँग जानुभएछ। कस्तो दुर्भाग्य मेरो लागि आमा भन्ने बाबा भन्ने एकजना जो थियो, ती व्यक्तिले पनि मलाई छाडेर गएको। अरे कति अभागी बच्चैदेखि मलाई आमाको माया पनि प्राप्त भएन, बाबाको माया पनि प्राप्त भएन। बिचारा ती छिमेकी काकाले पालेको मलाई कहाँ त्यति धेरै खुसी र सुख मिल्थ्यो होला र। तर मैले आशा गरेँ यो नै थियो मेरो खुसी, यो नै थियो मेरो जीवन। म 6-7 वर्षको भएपछि मात्र थाहा भयो कि म मेरो बाबा आमा बिनाको टुहुरो सन्तान हो भनेर। जब स्कुल जान्थेँ, स्कुलका साथीहरूले मलाई एकदमै हेप्थे। सानो सानोमा मैले केही बुझेको थिइनँ। जब 2-3 कक्षामा पढ्ने भइसकेपछि मलाई थाहा भयो म टुहुरो हुँ, बाबा आमा बिनाको सन्तान हो भन्ने। त्यसपछि मलाई महसुस भयो मलाई कसैको माया हुँदैन र मैले पनि कसैलाई माया गर्नुहुन्न। म सबैबाट हेपिन्थेँ, यतिसम्म कि स्कुलमा एउटै धारामा पानी खाने साथीहरू हुन्थे। तर म त्यो ठाउँमा पानी खान गएँ भने ऊ टुहुरो आयो, भाग भाग भनेर साथीहरू भाग्थे। मलाई देख्यो कि सबै आत्तिन्थे, भाग्थे। कोही किन भाग्थे थाहा छैन। सबैले मलाई बाउ आमा टोक्ने भनेर शराब्थे। सायद त्यही भएर पनि हुन सक्छ म साह्रै अभागी थिएँ। स्कुलमा पढाइ त्यति राम्रो हुन सकिन, कारण त्यही थियो। स्कुलमा साथीहरू खै पाए, घरमा आयो दिन रात गाली र काम, त्यो बाहेक केही थिएन। यति सानै उमेरमा म बाख्रा चराउन खोला पाखा डाँडा काँडा पुग्नु पर्थ्यो। त्यसकारण मैले राम्रोसँग पढाइको अनुभव लिन पाइनँ, न त भोकाइको अनुभव लिन पाएँ। किनकि म दिन रात कुटाइ र पिटाइमा अल्झिएको व्यक्ति थिएँ। कहाँ मेरो जीवन भोगाइ थियो र? त्यो मेरो कसरत थियो, अभ्यास थियो। मलाई पिट्नु नपिटेको अनुभव बटुल्न चाहन्नथे। पिट्दा झन् खुसी लाग्न थाल्थ्यो। सायद त्यस कारण हुन सक्छ यो अनुभवले मलाई साह्रै नै सतायो। मलाई हरेक दिन पिटाइ खानु पर्थ्यो। नखाएको पल आफूलाई खिन्नता बोध हुन्थ्यो। अरूले पिट्दै नै हुन्थ्यो जस्तो महसुस हुनेसम्म भएको थियो। अझ यसरी भनौँ, मेरा शरीरका सबै मांसपेशीहरू मरिसकेका थिए। नमरोस् पनि त कसरी? हरेक दिनको यातना र पीडाले गुल्छिएको मेरो जीवन, हरेक दिनको दुःख र दर्दले गुल्छिएको मेरो जीवन, अनि हरेक दिन आफ्नैबाट हेपिएर सडकमा पुगेको मेरो दिन, मेरो जीवन। म हली गोठालो भन्दा अरू ठुलो इलाम गर्न सक्ने परिस्थितिमा थिइनँ। मेरो घर लमजुङ हो। लमजुङको अत्यन्तै दुर्गम ठाउँमा थियो, जहाँ एउटा मात्र छाप्रो थियो। हामी जुम्लाबाट बसाइ सरेको थियौँ रे। त्यहीका छिमेकीहरूले भनेको मात्र सुनेको। हामी जुम्लादेखि त्यहाँ बस्न नसकेर लमजुङसम्म पुगेका थिए रहेछ हामी। लमजुङको बेसी सहरमा बाबाले केही काम गर्नु हुँदो रहेछ। भाडामा बस्दा निकै कठिन भइसकेपछि हामीले थोरै गाउँमा पुगेर एउटा सानो छाप्रो आएर बसेका थियौँ, रहेछौँ भनौँ। त्यो छाप्रोमा म, आमा र बाबा मात्र अटेका रहेछौँ। बाबा दिन रात रक्सी खाने भएकै हुनाले त्यति धेरै जीवन सरल हुन सकेनछ।
आमा पनि दिनरात बाबासँग झगडा गर्ने भएकी हुनाले सायद बाबालाई तनाव, पीर, चिन्ता थपियो। त्यसकारण बाबाको मृत्यु भएको रहेछ। बुझ्दै जाँदा बाबा धेरै रक्सी सेवनले मृत्यु हुनुभएको रहेछ। त्यसपछि आमा अर्कैसँग जानुभएको रहेछ। त्यही अङ्कलको जग्गामा छापर बनाएर बसेको हामी कहाँ हामीले पाउँछौँ र ती जग्गा। त्यसैले म जीवनभर अङ्कलको दासी भएर त्यही ठाउँमा बस्न थालेँ। बिस्तारै बिस्तारै मेरो जीवनको एउटा लक्ष्यहरू लम्किँदै गएको थियो। उमेर बढ्दै गएको थियो। अध्ययन बिस्तारै परिवर्तन हुन थाल्यो। पहिला भन्दा केही राम्रो अनि अझै राम्रो हुँदै राम्रो हुन थालेको थियो पढाइ। एक दिनको कुरा, मेरो पढाइलाई लिएर स्कुलको शिक्षक अङ्कललाई भेट्न आइपुग्नु भएछ। अङ्कललाई भन्नुभएछ पढाइ एकदमै राम्रो छ, कुशललाई कैलाशलाई अलि राम्रोसँग पढाउनु, कुशललाई भनेर पढ्न सिकाउनु भन्नुभएको रहेछ। कुशल अङ्कलको जेठो छोरो थियो, मभन्दा केही वर्ष जेठो पनि। अनि अङ्कलले भन्नुभयो यो हलो जोत्न लायककोलाई कहाँ पढाउने हो र, हामीसँग केही छैन, किन पढाउने हो र। त्यति भनिसकेपछि सरले गाली गर्नुभएछ अनि भन्नुभयो तपाईँको छोरोभन्दा धेरै बाठो छ, तपाईँको छोरोभन्दा धेरै जान्ने छ। छोरा तपाईँको ठाउँमा छ, तर अध्ययनलाई पनि दिमागलाई पनि हेर्नुहोस्। पछि तपाईँलाई बाउ बनाएर पाल्ने यही हुन सक्छ। त्यसकारण तपाईँले यति धेरै नहेप्नु, नोकरको पनि दिन आउँछ, त्यसैले सोच्नुहोस्। यस्तै भन्दै शिक्षक जानुभएछ। सायद मेरो पढाइको अन्तिम मोड त्यहीँ गएर टुङ्गिनु थियो होला। त्यसकारण म स्कुल कहिल्यै जान पाइनँ। कक्षा 4मै मैले स्कुल छोड्नु पर्यो। कस्तो दुर्भाग्य मेरो जीवन। 3 वर्षको उमेर नहुँदै बाउ बित्नु भयो, आमाले छाडेर जानुभयो। 4 कक्षा पढ्न नपाउँदै स्कुल छोड्नु पर्यो। पढ्न पाइन, पढाइबाट वञ्चित भएको म अब त म बाख्रा गोठालो भन्दा विकल्प थिइनँ। म बाख्रा गोठालो जान्थेँ, दिनभरि बाख्रा गनेर बस्थेँ, गाई बस्तु गनेर बस्थेँ। बेलुका आउँथे, फेरि गाई बस्तुलाई सुत्तार काट्न जान्थेँ। पाखामा जान्थेँ, अरूको गाली खान्थेँ, ढुङ्गा खान्थेँ, तर पनि मैले डोको भर्नै पर्थ्यो। भरेन भने बेलुका घरमा अङ्कलले गाली गर्ने हुन् कि पिट्ने हुन् कि भन्ने चिन्ता पनि हुन्थ्यो। हुन त मेरो शरीरका सबै मांसपेशीहरू मरिसकेका छन्। मलाई पिटाइ खानु ठुलो कुरा हुन्न थियो, तर गाली र तनावले मलाई पटक पटक बोल्थ्यो। उमेर बढ्दै गयो। 4 कक्षाबाट पढ्न नपाएको व्यक्ति म। सायद मलाई घरमा बसेर पढ भन्थ्यो होला पुस्तकहरूले। म घरमै बसेर या गोठालो जाँदा आफै अध्ययन गर्थेँ। साथीहरूलाई सोध्थेँ आज के पढायो, साथीहरूले भन्थ्यो यस्तो यस्तो पढायो। म त्यही अनुरूप गोठालो जाँदा पढ्थेँ, आफै गर्थेँ। एक दिनको कुरा, शिक्षक फेरि घरमा आउनु भएछ अनि भन्नुभएछ किन स्कुल नपठाउनु भएको। तर ती निर्दयी अङ्कलले कहाँ मलाई राम्रो उत्तर दिएर पठाउनु हुन्थ्यो र शिक्षकलाई कहाँ मलाई पढ्न दिनुहुन्थ्यो र। सिधै भन्नुभएछ म पढ्दिनँ भनेको छ। अनि मलाई दबाब दिँदै, गाली गर्दै, पिट्दै पहिल्यै दबाब दिइसकेको थियो कि म पढ्दिनँ भनेर सरको अगाडि भन्नु भनेर। जब सर आउँछन् यही भन्नु भनेर मैले बाध्यतावश सरलाई भने म पढ्दिनँ सर, मलाई पढ्नु छैन, पढ्ने मन छैन। सरले गाली गर्दै भन्नुभयो थैट लाटा, बरु म सँगै राख्छु, हेर म आफै पढाउँछु, म आफ्नै छोरो बनाउँछु, तिमीलाई समस्या भएको भयो। तर मैले सरलाई फेरि पनि भने मैले पढ्नुहुन्न सर, मैले पढेर के नै गर्नु छ र, कसको लागि गर्नु छ र, म पढ्दिनँ हो मैले यसै भनेर टारिदिएँ। त्यसकारण सर त्यसै निराश हुँदै फर्किनु भयो। उमेर
भर्खरै 9-10 वर्षको थियो। सायद बच्चाले भनेको कुरा ठिकै त हो नि भन्ने सोच्नुभयो या बच्चाले बोलेको कुरालाई किन काट्नु भन्ने सोच्नुभयो, थाहा भएन। तर उहाँ जानुभयो। गरिबीले पिल्सिएको म बिस्तारै उमेर ढल्किन थाल्यो। मलाई समाजहरूले पनि पटक पटक हेप्ने भएको हुनाले म अलिकति तल्लै वर्गको थिएँ। गरिबीले पिल्सिएको परिवारको एउटा सदस्य थिएँ म। त्यसकारण मैले कहिले सुखको अनुभूति प्राप्त गर्ने त ठाउँ थिएन। बिस्तारै मेरो जीवनको एउटा परिधि परिवर्तन हुँदै थियो। परिधिको पाठमा म आफूलाई अलमलाउँदै थिएँ। कता कता मलाई पीडा र व्यथाहरूले आफैतिर तानिराखेको थियो कि त यो गर, यो नगर, यो गर, यो खा, यो नखा। यस्तै कुराहरूले मलाई दिमागमा पेलिराखेको थियो। तर म मेरो जीवनको एउटा परिधिभित्र प्रवेश गर्न चाहन्थेँ। बाध्यता थियो, किनकि म बाँच्नु थियो। छोटो समय होइन, जीवनकालभरि बाँच्नु थियो। त्यसकारण मैले जीवनकालभरि बाँच्नका लागि धेरै कुरा ढाँटे, पढाइ छोडे। बिस्तारै बिस्तारै जीवनलाई अन्धकारतिर धकेले। एक दिनको कुरा हो, म गोठालो जाँदै थिएँ। बाटोमा एकजना अपरिचित महिला भेटे। मैले ती नारीलाई कहिल्यै देखेको थिइनँ। उनी भर्खरकै थिइन्, मेरै उमेरकी थिइन्। उनी हाम्रै घरतिर जाँदै थिइन् अनि मलाई लाग्यो कोही पाहुना आएकी छन्। उनी एक्लै थिइन् त्यो समय। म त्यो समय 16 वर्ष लागेको थिएँ। उनी पनि 16-17कै उमेर थियो जस्तो लाग्छ। म बुझ्दै फर्के। गोठालो गएको व्यक्ति पनि छिट्टै बाख्रा चराएर को रहेछ भन्ने बुझ्ने मलाई निदो धक्को थियो, किनकि उनीप्रति मेरो पहिलो नजर अड्किएको थियो। म तत्काल बाख्रा गोठालोबाट फर्किएँ। आइपुग्ने बित्तिकै मलाई नराम्रोसँग झपारे। काकाले तँलाई गोठालो लगेको बाख्रा 1 घन्टा पनि नअड्काउँदै किन ल्याइस्, यस्तै भनेर गाली गरे नराम्रोसँग। ती नानीले रोक्दै भने, मामा यसरी गाली गर्नुहुन्न। काम गर्ने मान्छेले यसरी गाली गर्यो भने कहाँ काम गर्छ र। त्यसपछि थाहा भयो उनी भान्जी रहेछिन्। उनले छेकिन् मामालाई अनि मामाले अर्थात् काकाले भने, हेर भान्जी, यो कामचोर हो, यो यस्तै हो, खाना मात्रै पल्किन्छ, काम कहिले गर्दैन। अनि भान्जीले भने, काम नगरेको भए तपाईँको घरमा यतिका वर्ष के गरेर बस्यो त मामा? तपाईँ एकदमै नराम्रो सोच्नुहुन्छ। कहिलेकाहीँ राम्रो पनि सोच्ने गर्नुहोस्। हामी 18 वर्ष तपाईँको घरमा आउन सकेनौँ। कारण यही त थियो, तपाईँ जहिले पनि पेल्ने, हेप्ने र जहिले पनि नराम्रो मात्र सोच्ने गर्नुहुन्छ। कहिलेकाहीँ राम्रो सोच्ने गर्नुहोस्। जब थाहा भयो, बिस्तारै पोल खुल्न थाल्यो। उनको नाम आरती रहेछ। आरती कक्षा 10 मा पढ्ने रहेछन्। एसएलसीको पालो। उनी यस वर्षको एसएलसी दिने तयारीमा रहेछन्। अनि उनले एसएलसीको तयारी गर्दै गर्दा मामा घरमा आएकी रहेछन्। 18 वर्ष पश्चात आमाले मगरसँग विवाह गरेकै कारण उनीहरू माइती पक्षबाट, अझ भन्नुपर्दाखेरि आमा माइती पक्षमा आउन सकेका रहेनछन्। काकाले कहिल्यै पनि मुख हेर्दिन भनेर नराम्रोसँग वचन लगाएका रहेछन् उनकी आमालाई। त्यसकारण कहिल्यै पनि आएनन्। जब आए तब नराम्रो घटना देखे, मलाई पिटिराखेको देखे। त्यसकारण उनी एकदमै विक्षिप्त भएकी रहेछन्। उनले मलाई थुमथुमाउँदै भने, यस्तै छन् हाम्रो मामा,
मन नदुखाऊ, काम गर्नुपर्छ, काम नचोर, काम चोरेको भए पनि आफूले सम्हाल, काम चोर्नु हुन्न, यस्तै भनेर मलाई सम्झाइन्। निकै मन गरुङ्ग भयो। उनलाई कान्छी भनेर जिस्काउने रहेछन्, उनको नाम कान्छी रहेछ। मैले पनि उनलाई कान्छी भनेर सम्बोधन गर्न थालेँ। कान्छी भान्जी भन्थे म, तर उनले मलाई भान्जी नभन्नु, कान्छी मात्र भन्नु भनेर गाली गर्थिन्। बिस्तारै उनी सोही ठाउँमा आएर एसएलसी दिने भएको हुनाले उनीसँग धेरै भेट हुन थाल्यो। बोलचाल, जमघट, हरेक कुराहरू सेयर हुन थाल्यो। एक दिनको कुरा, म बाख्रो गोठालो गएको थिएँ। कान्छी पनि बाख्रा गोठालो जाने सोचमा रहेछन्। उनले केही कुराहरू मामासँग राखिन्। उनको मामाले पनि नाइ भनेनन्। मामालाई त काम गरेको मान्छे चाहिन्थ्यो, अर्थात् काम गर्ने मान्छे चाहिन्थ्यो, भान्जी होस् या जो कोही होस्। त्यसकारण उनलाई डोको बोकाएर पठाए। उनी दाउरा लिने नियम पारेर मेरो बारेमा केही बुझ्नका लागि जङ्गलतिर लागिन् मसँगै। उनी र म कुरा गर्दै गर्दै पाखासम्म पुग्यो। कुरा अड्कियो जङ्गलमा। दाउरा टिप्न गएकी कान्छीलाई कहाँ थाहा थियो र दाउरा कहाँ पाउँछ, के पाउँछ, कस्तो दाउरा लाँदा मामा खुसी हुन्छन् भनेर। त्यसकारण दाउरा टिपिदिन म लागि परे। अनि उसैले कुरा उठाए, तिमी कहाँबाट मामा घरमा आएर बसेको? मैले सबै वृत्तान्त बताइदिएँ। म टुहुरो हुँ भन्ने थाहा पाइसकेपछि उनले भनिन्, दैट्लाटा, टुहुरो होइन, तिमी त सबै परिवारको प्यारो मान्छे हो। मामाले माया नगरेर के भयो त? मामाले सम्झाएका पनि त हुन्। तिमीले यसरी कहिल्यै नराम्रो नसोच्नु। यस्तै भन्दै सम्झाउन थालिन् कान्छीले। मलाई पनि असाध्यै खुसी लाग्थ्यो। उनको ती स्वभाव र ती भनाइहरूले मेरो मन चसक्क बनाउँथ्यो। मामाको गालीहरू 5 सेकेन्डमा बिर्सिदिन्थे। उनको मामाको गालीहरू म 5 सेकेन्डमा बिर्सिँदै गर्दाखेरि उनको मायाका आवाजहरू मनभित्र सशक्त प्रवेश हुन्थ्यो। त्यसकारण पनि हुन सक्छ उनी प्रतिको प्रेम दिन प्रतिदिन बढ्न थाल्यो। उनी र म प्राय जसो बाख्रा गोठालो अनि सँगै दाउरा घाँस गर्न थाल्यो। बिहानै म मात्र गोठालो थिएँ मामाको। उनको छोरा कुशल कहिल्यै पनि बाख्रा दाउरा घाँस केही पनि गर्दैनथे। सोही क्रममा भान्जीलाई पनि पेल्न थाले मामाले। उनको मामा अर्थात् मेरो काकाले यति पेल्न थाले कि हरेक दिन काममा पठाउन थाले। कान्छी पनि के कम, उनी त ढुङ्गा खोज्दा देउता पाए जस्तो गरेर जुरुक्क उठ्थिन्, हिँड्थिन् अनि भन्थे, ओइ लौरे जाउँ हिँड। मलाई लुरे भनेर जिस्काउन थालिसकेकी थिइन् कान्छीले। मामाले गाली गर्थे उसलाई, यो लाटोको धेरै पछि लाग्ने होइन। यस्तै खालका शब्दहरूबाट भान्जीलाई पनि गाली गर्न छाडेनन् अङ्कलले। छिमेकी अङ्कलको यो स्वभाव कसैले मन पराउँदैन थिए त्यो गाउँमै। त्यसकारण पनि हुनसक्छ छिमेकी अङ्कलबाट म विक्षिप्त थिइनँ मात्र, समग्र गाउँले नै विक्षिप्त थिए। त्यसकारण मलाई खासै नौलो लाग्न छोडिसकेको थियो गाली, त्रास, धम्की, यी कुराहरू। एक दिन हामी सँगै घाँस काट्न भिरमा गएका थियौँ। मलाई सोधिहालिन्, मलाई प्रश्न गरिन् कान्छीले, तिमी किन नपढेको? तिमीले त राम्रो पढ्नु पर्ने हो नि। मलाई केही प्रश्नहरू पनि गरिन् उनको कक्षाङ्कत रूपमा। उनी र म पढेको भए एउटै कक्षामा थियौँ, तर मलाई किताबी ज्ञान सबै थियो, किनकि म जति कक्षाहरू जति उमेर बढ्दै जान्थ्यो आफै घरमा बसेर पढ्थेँ। बस म म्याथमा अलिकति कमजोर थिएँ, किनकि मलाई हिसाबमा त्यति ठुलो ज्ञान हुन पाएन। म 4 कक्षा पढ्दै छाडेको भएको र हुनसक्छ। म म्याथमा
जसरी साइन्समा कमजोर थिएँ, बाँकी सबै विषय म पर्फेक्ट। कुनै पनि परीक्षा दिन चाह भन्यो भने म सबै विषयको 60 पूर्णक निकाल्न सक्थेँ। त्यसैले उनले मलाई केही प्रश्नहरू गरे। मैले फटफट जवाफ दिइसकेपछि, अरे यार, तिमी स्कुल जान्नौ, कति ट्यालेन्ट छौ, कसरी भनेर उनले प्रश्न गरिन्। कान्छीलाई मैले सबै कुरा बताइदिएँ। म स्कुल नगए पनि मैले हलो जोतेर हरेक वर्ष एकचोटि किताब किन्ने गर्छु। त्यो किताबहरू काकाले थाहा पाउँछन् कि भनेर डराइ डराइ डोकोको पिँधमा हालेर लिएर आउने गर्छु। बाख्रा चराउने ठाउँमा बसेर प्रत्येक दिन प्रत्येक विषयको होमवर्क गर्छु। त्यसरी पढेको छु। त्यसो भन्दा उनी छक्क पर्थिन् अनि सुनिराख्थिन्, खुसी हुन्थिन्। उनलाई त्यो खुसीका भावहरू पल्टिन थालेका थिए मेरो मनभित्र। त्यसकारण उनी खुसीका भावहरूबाट म प्रति आकर्षित हुन थालिन्, यतिसम्म कि मेरा हरेक कुराहरू उनलाई मन पर्न थाल्यो। बिस्तारै उनले मलाई प्रेम गर्न थालिन् अनि म उनलाई प्रेम गर्न थालेँ। त्यसकारण उनले मलाई हरेक दिन केयर गर्न थालिन्। म त झन् उनको सानो दुःख पनि मैले देख्न नसक्ने भएँ। उनको मामा अर्थात् मेरो काकाले मलाई मात्र गाली गरिदिए हुन्थ्यो जस्तो मात्र हुन्थ्यो सधैँ। अनि उनले गर्ने कामहरू सबै मैले गरेर टारिदिन्थेँ उनलाई गाली नमिलोस् भनेर। उनले खानेकुराहरूमा सदैव मैले आफै मेहनतको साथ खोजेर ल्याइदिन्थेँ उनलाई जे मन पर्थ्यो त्यो चिजहरू। त्यसकारण उनको प्रिय थिएँ म। त्यति मात्र होइन, उनको प्रेममा डुब्न सक्ने खुबै ममा थियो। उनले सधैँ भन्थिन्, प्रेम होस् त तिमीसँग जस्तो। हामी अल्लारे थियौँ। भर्खरै एसएलसीको तयारीमा रहेकी कान्छीलाई म भुलाउन चाहन्नथे, किनकि कान्छीको पढाइ राम्रो भएको म चाहन्थेँ। उनी पनि मलाई त्यही भन्थिन्, पढाइभन्दा पहिले त हामीले धेरै सोच्नुहुन्न। बिस्तारै उनको एसएलसी आयो। एसएलसीमा सेन्टरमा मलाई पठाइएको थियो मामाले। उनको मामाले मलाई पठाउँदा म उनको साथमा गएँ। उनलाई केही अप्ठ्यारो समस्या पर्यो भने भन्नु भन्ने खबर पठाउनु भएको थियो। उनले आफैले मामा जानु पर्दैन, म यही तपाईँको बरिया कामना काजको पनि छ, त्यसैले लान्छु भनेर उनले अङ्कलको अगाडि मलाई गाली गरे जस्तो गरेर लिएर जानुभयो। लिएर गइन्। कान्छीको साथमा म जान पाउँदाको खुसी त्यो क्षणमा अरू कसरी व्यक्त गर्न सक्छु। हामी परीक्षामा जान्थ्यौँ। उनलाई म धेरै सहायता गराउँथेँ, दिन्थेँ, सिकाउँथेँ। म्याथमा मात्र म कमजोर थिएँ, तर उनी म्याथमा निकै ट्यालेन्ट थिइन्। उनले भन्थिन्, कान्छा ओइलाटा तिमी पनि परीक्षा दिऊ बरु, यसरी जिस्काउँथिन्। मैले भन्थेँ, हेर कान्छी, मेरो भाग्यमा परीक्षाको प पनि लेखिएको छैन, तर एक दिन म परीक्षाको राम्रो नतिजा ल्याउने विद्यार्थी बन्नेछु, टेन्सन नलिऊ। यस्तै भन्थे म। उनको परीक्षाहरू बिस्तारै राम्रो हुँदै गयो। पहिलो परीक्षा इङ्ग्लिसको थियो। इङ्ग्लिसमा म 0 नै थिएँ। म्याथ र इङ्ग्लिस अनि साइन्स मलाई 3 विषय कहिले नसोधिदिए हुन्थ्यो या नआइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। इङ्ग्लिसमा उनी एकदमै ट्यालेन्ट थिइन्, किनकि उनी बोर्डिङ पढेर आएकी थिइन्। उनको इङ्ग्लिसमा रहेको शिक्षाले गर्दा अन्य विषयहरू तान्न सहज पनि हुन सक्थ्यो। मैले त्यसकारण उनलाई अन्य विषयमा साथ दिएँ। भोलिपल्ट नेपाली, पर्सिपल्ट अङ्ग्रेजी, एक्स्ट्रा अङ्ग्रेजी हुँदै उनका परीक्षाहरू बिस्तारै अगाडि बढ्यो। हाम्रा प्रेमका भावहरू पनि झन् बहकिन थाल्यो। परीक्षा दिने बित्तिकै हामी स्कुलको डाँडा कटेर पर चौरामा बसेर दिनभरि उनको काखमा म अनि मेरो काखमा उनी पल्टेर, उनी मेरो काखमा पढ्ने चाहन्थिन् अनि म उनको काखमा लटपटिन चाहन्थे। त्यसरी रहेको हाम्रो प्रेम सबै छक्क पर्थे। त्यहाँ आएका परीक्षार्थीहरू, अरे कस्तो राम्रो प्रेम, कति राम्रो शिक्षा भएको विद्यार्थी पनि। त्यो कान्छीले त कति राम्रो परीक्षा दिएकी,
सबै विषय पास गर्दिन् जस्तो। तिनको प्रेमिता कति सिपालु सिकाउन यस्तै गाई गुई वरिपरि सुनिन्थ्यो। हाम्रै वरिपरि हाम्रै कुरा काट्थे। एक दिन कुशल आयो। कुशलले शङ्का गरेछ, नगरोस् पनि कसरी। म वरिपरि नजिकै बसिरहँदाखेरि खाली मेरो अङ्गालो मार्न आइपुग्थिन् कान्छी। त्यही देखेछ कुशलले। घरमा गएर काकालाई सबै कुरा लगाइदिएछ। अब भएन त पश्चात निकै कठिन भयो। काकाले अगाडिको स्कुलमा फोन गर्नु भएछ। त्यो समय ल्यान्डलाइन फोन मात्र थियो। फोन आइसकेपछि म र कान्छीसँगै गयो अनि मलाई बेसरी झपार्नु भयो। त तत्काल घर आइछ। म कुशललाई पठाउँछु। त्यो भन्दै मलाई गाली गरेर बोलाउनु भयो। 4-5 घण्टाको बाटो हिँड्दै हिँड्दै म घर पुगेँ। मनमा अनेकन शब्दहरू खेल्दै, उनको मायाका भावहरू बचुल्दै अनि उता काकाले बोलेका शब्दहरूबाट डर र त्रास बोक्दै। किनकि काकाले सबै कुरा थाहा पाइसकेका थिए। मैले पनि दिएँ। त्यो मेरो गल्ती होइन, र कान्छीको गल्ती। उनले मलाई साथी जस्तै सोचेर अङ्कमाल गरेकी होलिन्। त्यो नराम्रो नसोचिदिनुहोस् काका, मलाई पाप नपोकाउनुहोस्। मैले यसरी नै ढाँटी राखेको थिएँ। कहाँ काकाले मलाई माफी दिन्थे र सजाय दिन बोलाएका थिए। र त्यो सजायको भागीदार हुँदै सोच्दै सोच्दै घर पुगेँ। जानु अगाडि मैले मरिएला बाँचिएला थाहा छैन, खान्छु, तिमीलाई एकपटक ओठमा चुम्बन गरेर जान चाहन्छु। यस्तै बोल्दै मैले कान्छीलाई चुम्बनको साथमा मायाका भावहरू बाँडेर फर्किए। बाटोमा हरेक पटक उनका आँखाहरू मेरो आँखामा घुम्थे। हरेक पटक उनका मुहारहरू मेरो मुहारमा घुम्थे। उनी केवल मेरो जस्तो मात्र लाग्थ्यो। वरिपरि तिनका काका बाउ आमा सबै मैले भुलिसकेको थिएँ। मन्दो थिएँ। उनको काकाले मलाई जति ठुलो सजाय दिए पनि भोग्न तयार छु भन्दै म गएको थिएँ। त्यसकारण मैले उनको सजाय भोग्ने बाध्यताको परिस्थितिमा प्रवेश गरेँ। जब म घरमा पुगेँ त्यति नै बेला काकाले मलाई नराम्रोसँग लट्ठीले पिट्नु भयो। मैले यति लट्ठी पिटाइ खाएँ। 3 दिनसम्म म राम्रोसँग उठेर हिँड्न नसक्ने भए। मलाई निकै दबाव र तनावले झेलेको थियो। सबैबाट म पीडामा बल्झिएको थिएँ, अल्झिएको थिएँ। मेरा शरीरमा लट्ठीका डामहरू मात्र थिएन, दबावका अनि पीडाका भावहरू पनि गुल्टिराखेका थिए, पल्टिराखेका थिए। त्यसकारण म पटक पटक रोएर बाँचिराखेको थिएँ। सोही बेला काकाले फोन गरे कान्छीलाई। परीक्षा कस्तो भइरहेछ? अन्तिम थियो परीक्षा उनको। उनी मेजर इङ्ग्लिस विषयमा पढेकी थिइन्। अन्तिम प्र्याक्टिकल थियो उनको इङ्ग्लिसको। प्र्याक्टिकलको दिनमा राम्रै भइराखेको छ भनिराखेकी थिइन्। उनी त्यही दिन घर फर्किँदै थिइन्। यता काकाको पिटाई सही राखेको म उनी आउने खबरले मन हर्षित पनि भइराखेको थियो। तर त्यो हर्षित मन बाहिर देखाउन सक्ने परिस्थिति थिएन। उनी आउने बित्तिकै काकाले बिती वृत्तान्तहरू बाहिर निकाल्न थाले। उनले सबै ढाँटेर मलाई बचाउन थाले र वास्तविकता अर्कै बनाइदिन्। उनी आफैले भनिन्, त्यति पाप सोच्ने भए म गलत हुन्थे काका। मामा, तपाईँलाई काका सोध्छ उसले, कति पाप सोचेको तपाईँले? मैले अङ्कमाल गरेको हो, म उसँग सुतेको होइन। अङ्कमाल गर्दैमा मलाई यति धेरै नराम्रो लाचाना किन लगाउनुहुन्छ? त्यो पनि तपाईँको नोकर हो। नोकरसँग जाने तपाईँले सोच्नुभयो? कल्पना पनि नगर्नु।
उसले केही पढेको रहेछ हो, यस्तै भन्यो। सायद त्यस कारण हुन सक्छ आज उनको र मेरो मिलन हुन सकेन। उनले पहिलो शब्द नै यसरी व्यक्त गरेका थिए आफ्ना काका मामालाई, अर्थात् मेरा काका भनौतालाई। त्यसरी सुरु भएको मेरो जीवन बिस्तारै बिस्तारै अझ प्रेम झाँगिन थालेका थियो। उनको र मेरो भेट लुकी लुकी फरक तरिकाले हुन थाल्यो। उनी 11 र 12 त्यही पढ्ने निधो गरेकी थिइन्। एक दिनको कुरा, उनले मलाई पत्कर सोर्ने ठाउँमा पुग्दाखेरि यहाँ दुवैजना हामी पत्कर सोर्न गएका थियौँ। अनि मलाई उनले भनिन्, हेर म 12 मा पढ्दैछु, अब भागौ तिमी र म तिम्रो हुन चाहन्छु, म अरू कसैको हुन चाहन्न। धन सम्पत्ति खुसी सब थोक म तिमीलाई नै दिलाउँछु। चिन्ता नलेऊ, म पढ्ने छु, राम्रो पढ्छु, डाक्टर इन्जिनियर पाइलट जे बनाउला दुःख गरेर बनाउला। मलाई यसरी उनले दबाब दिन थालिन् कि आजै उनलाई भगाऊ या भोलि नै उनलाई भगाऊ। तर मसँग त्यो परिस्थिति थिएन। न मसँग रोजगार थियो, न मसँग सिप थियो, न मसँग अध्ययन थियो। मैले सिधै उनलाई भन्थेँ, सरी कान्छु, मलाई माफ गरिदेऊ। म तिमीलाई मेरो आफ्नो प्रियसी मात्र बनाउन सक्छु, श्रीमती बनाउन सक्दिनँ। तिमीलाई म कहाँ लिएर जाउँ? न मसँग सिप छ, न मसँग कुनै रोजगारीका पाठहरू छ, न मसँग अध्ययन छ। अनि कसरी म तिमीलाई पाल्न सक्छु? बिन्ती छ, मेरो कुरा मानिदेऊ। जे होला बिस्तारै पछि होला। अहिले मलाई यस्तो विषयमा सोच्न नदिऊ। यस्तो भन्दा उनी रिसाइन्। नामर्द रहेछौ, त्यसै तिमीलाई मामाले हेपेका होइन रहेछन्। मैले त तिम्रो जीवन राम्रो होस् या तिमीसँग मेरो जीवन राम्रो हुन्छ भनेर सोचेर पो तिमीलाई साथमा लिएर जाउँ या तिम्रै साथमा म बाँचौँ मरौँ भन्ने सोचेको थिएँ। तर तिम्रो त घटिया सोचाइ रहेछ। दुःख पापी, तिमीलाई मैले यति राम्रो साथी सोच्नुको फलिफाप यही हो कि तिमीले प्रेम गरेको शब्दहरू यही हो? यस्तै भन्दै मलाई गाली गरिन्। भन, लास्ट चान्स, भे गर्छौ या छोडिदिन्छौ? मैले केही भन्न सक्ने परिस्थिति थिएन। बाध्यता यही थियो। मैले उनलाई लिएर जाउँ त म पनि मर्छु, उनलाई पनि मार्लान् भन्ने चिन्ता। नलैजाउँ त म आफै पल पल मरेर बाँच्नु पर्ने परिस्थिति। मैले मेरो लागि मात्र सोचौँ कि उनको लागि मात्र पनि सोचौँ? खै कसरी भनौँ? उनको र मेरो प्रेम झाँकिएको थाहा पाइसकेपछि मलाई अङ्कलले त्यसै पनि घरबाट निकाल्छन्, त्यो डर र पीडा थियो। उसलाई मैले सिधै भन्थे, तिमी भन, जे भनेको त्यही मान्छु, तर प्लिज बिहेको कुरा नभन। बरु तिमीले बिस देऊ, म सिधै खान्छु। अहिले बिहेको कुरा नगर भन्दा उनले मलाई यति नराम्रोसँग भर्सन लगाइन्। उनले मलाई झुटो मायाको आश्वासन दिइस् भन्दै सरापिन्। कुकुरलाई घिउ नपचेको भन्दै उनले मलाई नराम्रोसँग वचन लगाइन्। त्यसपछि उनी मामा घर कहिल्यै नफर्कने गरी गइन्। मामासँग पनि झगडा गरेर। मामा अर्थात् काका भनौदाले यो कुरा सबै थाहा पाएछन्। म उनीसँग प्रेममा थिएँ। मैले नस्वीकारेपछि उनले त्यो ठाउँ छाडेर गएको भन्ने। उसले सबै कुरा सुनेको रहेछ। एक दिन बेलुका हामी लुसुक्क भेट्न गएका थियौँ। कुशल पनि लुसुक्क हाम्रो पिछा गरेर सबै कुरा सुनेछ। सुनेर सबै कुरा लगाइदिएका कारण मलाई फेरि दबाब र पिटाइ व्यक्त हुन थाल्यो। मैले बाध्यता बस्दो घर छाडिदिएँ, काकालाई सधैँका लागि भुल्ने कसमको साथ। जब काठमाडौँ आए, उनी काठमाडौँ नै बस्ने भएको हुनाले उनको खोजी गर्न थाले। कहीँ कतै उनलाई भेट्न सकिनँ। एक दिन बाटोमा म हिँड्दै थिएँ। सुन्धाराको धरहर नजिकै उनी जस्तै एउटी केटी लुसु लुसु हेरिराखेकी थिइन्। एक नजर मेरो चसक्क गयो, फेरि अर्को नजर मैले त्यतैतिर पारेँ।
उनी हुन् भन्ने मलाई महसुस हुन थाल्यो। म नजिक नजिक गइराखेँ। उनी आफै हिँडिराखेकी थिइन्। उनका पाइलाहरू लम्बिएका थिए। मेरा पाइला सुस्त थियो किनकि ममा डर र पीडा थियो। उनी मेरै कारण मामा छाडेर काठमाडौँ आएकी थिइन्। कलेज बिचैमा तोडेर फेरि पुनः कलेजमा पढ्न आएकी थिइन्। मैले पछाडिबाट कान्छी भने। उनी फडक्क फर्केर हेरे। फडक्क फर्केर हेरे कि कान्छी त मलाई अङ्क माल गर्न आइपुगिन्। उनी न्यु रोडको एक सुन पसल जाँदै रहेछन्। कारण उनी त वैवाहिक जीवनमा बाधिले रहेछन्। मैले उनलाई आफ्नो बनाउन सकिन छु। उनी त्यो बाटोमा बीच बाटोमा सबैको अगाडि भक्कानिएर रुन थाल्यो। माफ गरिदेऊ कैलाश, मलाई माफ गरिदेऊ, म अर्कैको हुँदैछु। म तिम्रो भन्न नसक्ने भए, तिमीले भने जस्तै हुने भए मलाई। मैले त सोचेको थिएँ जीवनभरि विवाह गर्दिन, तर मलाई यति धेरै दबाब आयो कि मलाई मार, कि बिहे गर, कि म आफै मर्दिन्छु। यस्तै दबाब दिनुभयो बाबाले, यस्तै दबाब दिनुभयो आमाले। म बाध्यतावश विवाह गर्दैछु। आज म सुन पसलमा आएको 1 हप्तापछि मेरो विवाह हुँदैछ। ऊ यस्तै भन्दै थिइन्। म उसैको खोजीमा काठमाडौँ पुगेको थिएँ, तर उसको कुरा त्यस्तो आउँदा म छागाबाट खसे जस्तो भए। बाटैमा रन्थनिए। पहिले मलाई चिन्न छोडे। आँखाले केही चिज देख्न छोड्यो। आँसु बाहेक केही झरेन आँखाबाट। पक्कानिएर बीच बाटोमा रुन थाले। गाडीका हर्नहरू चारैतिर ट्याट्टर र टुटुर बज्दै थियो। मलाई पन्छाउन आए ट्राफिकले। म ट्राफिकलाई नै पिट्न थाले। मलाई पन्छाउन आए स्थानीय बासिन्दाहरूले। म स्थानीय बासिन्दाहरूसँग नै झगडा गर्न थाले। त्यहाँका व्यापारीहरूले मलाई समातेर लिएर गएछन्। प्रहरी खोरमा मलाई थुनिएको रहेछ। 24 घण्टापछि थाहा भयो कि म प्रहरी खोरमा छु। मेरा मनस्थितिहरूले काम गर्न छाडिसकेका थिए। मेरा आँखाहरूले देख्न छाडिसकेका थिए। म सिङ्गो रतन्त परिस्थितिमा प्रवेश भइसकेको थिएँ, किनकि उनको विवाह पर्सि हुँदै थियो। म पर्सिसम्म कटघरामा उभिएको थिएँ। मलाई 24 घण्टामा प्रहरीले छाडिदियो कारण थिएन, किनकि म एकैछिन त्यहाँ रोएकै कारण या मैले केही ट्राफिकहरूसँग हात उठाएकै कारण मलाई समातेर हिरासतमा राखेको रहेछ। मलाई छाडिदियो हिरासतबाट। छाडेपछि म भौतार हिँड्दै वरिपरि खोजेँ उनलाई। कहीँ कतै पाइन। उनी कतै पाइन। म खोज्ने तर्खरमा मात्र थिएँ। उनले मलाई यति भनेकी थिइन्, पर्सि मेरो विवाह भद्रकाली मन्दिर यही अगाडिको मन्दिरमा गर्दैछन्। माफ गर्थ्यो भनेर म त्यही मन्दिरको प्रतीक्षामा बसेँ। मसँग 1 सुको पैसा थिएन। कसैले जागिर दिँदैन थियो काठमाडौँमा। सायद मसँग केही रुपैयाँ पैसा थियो भने उनलाई भगाउन सक्थे, भगाएर लान सक्थे। उनले अझै चान्स दिएकी थिइन्। सक्छु भने कान्छ, मलाई भगाएर लैजाऊ। म यो संसारबाट टाढा हुन चाहन्छु। मलाई बाबा आमा भन्दा प्यारो तिमी लाग्छ भनेर। उनले यति आग्रह गर्दा पनि मैले सकेको थिइनँ, कारण म नामर्दा थिएँ त्यो समय। मसँग सुक्को पैसा थिएन। पैसा कमाउनका लागि सडकको पेटीमा हात भाँचिएको नक्कल पारेर पैसा माग्न थाले, अनुहारमा कालो मसो दलेर। दिनभरि मागेको पैसा बेलुका जम्मा 200 थियो। मलाई के थाहा काठमाडौँको खाना 50 रुपियाँको हुन्छ भनेर। 2063 सालमा मैले 50 रुपियाँको खाना खान होटलमा छिरेँ।
खाना खाए। बाँकी 150 रुपियाँ जोगियो। त्यो पैसाले मैले कान्छुलाई लान सक्दैन थिएँ। अनि म छाती पिच्ची रुन थालेँ। मैले बिहानको पेट पनि टाढो थियो, बेलुकाको पेट पनि। विवाहको दिन म यति रुँदै उनको सिउँदोमा सिन्दुर हालेको हेर्न त्यही भद्रकाली मन्दिरमा कुरिराखेको थिएँ, जहाँ म माग्न बसिराखेको थिएँ। भद्रकाली मन्दिरमा उनको विवाहको तयारी भयो। उनी यति राम्री सुन्दरी भएर घुम्तो ओढेर त्यहाँ आएकी थिइन्। मैले उनलाई म कैलाश हुँ भनेर कहाँ भन्न सक्थेँ र, किनकि म लाचारी थिएँ। उनले पाउन नसकेर म जोगी भएर, माग्ने भएर, बिच्छु भएर बसेको थिएँ। उनलाई पाउन नसकेर म पागल जस्तो भौतारेर बसेको थिएँ। खाते जस्तो सडकको खाना खाने भइसकेको थिएँ। कहाँ म उनलाई आफ्नो बनाउन सक्छु र? म रुँदै उनको सिउँदोमा सिन्दुर हालेको हेरिराखेँ। बेचारा पियारसँग विवाह गर्दै थिइन्, अस्ट्रेलियाको पियारसँग। तर उनको आँखामा आँसु बाहेक केही देखेको थिइनँ। प्रेम विवाह त उनले गर्न पाइनन्, तर बाबा आमाको करकापमा गरेको विवाह कहाँ उनको आँखामा खुसीका भावहरू देख्न सक्छु र? त्यसैले उनी मेरो जीवनबाट सधैँका लागि टाढा भइन्। मेरा मनमा गुन्जिराखेका थिए, तिमी गयौ अर्कैको डोलीमा, बेछोडको पीडाले मर्छु कि आज भोलिमा। हो, त्यस्तै भएको थियो। उनी अर्कैको डोलीमा चढेर सरासर हिँडिराखेकी थिइन्। म यता उनको पीडा र उनको अभावको महसुस गरेर रोइराखेको थिएँ। उनी सदाका लागि मबाट टाढा भइन् अनि म मेरो जीवन सडकको बासमा व्यतीत गर्न थालेँ। म यति पागल भएछु, मैले मलाई चिन्न छाडेछु। सडकको पेटीमा चिच्चाउँथे, ए आमा, ए बा भन्थे। नराम्रा शब्दहरूबाट म अरूलाई गाली गर्थे। खै कहिले काहीँ त भगवान पनि टुप्लुक्क उपस्थित हुँदो रहेछन्। एकजना काठमाडौँकै सम्पन्नशाली व्यक्ति जो आज मेरो भगवान बनेर उभिनु भएको छ, दीपक कायस्थ। उहाँले नै मलाई आफ्नो घरमा लानुभयो। सुरुवातमा त उहाँले मलाई सुधार केन्द्रमा लानुभएछ, किनकि मसँग ड्रग्सको नशाले पेलेको थियो। मलाई त्योबाट छुटकारा उहाँले गर्न खोज्नु भएछ। त्यहाँबाट छुटकारा भए म, तर मानसिकताबाट छुटकारा भएको थिएन। डाक्टरहरूको सल्लाहको अनुसार उहाँले मलाई हरेक दिन एकान्त र सुनसान ठाउँहरूमा मात्र घुमाउनुहुन्थ्यो। बिस्तारै मेरा मनहरू बदलिन थाले। कहिले उहाँले चराचुरुङ्गी कराइराखेको ठाउँमा लानुहुन्थ्यो, त कहिले यताउता कोही नभएको ठाउँमा, सुनसान ठाउँमा। त्यसरी परिवर्तन भएर म पुनः मानव भए। मलाई मानव बनाइदिनु भयो दीपक कायस्थ दाइले। आज म मान्छे भएँ, तर म मान्छे त भएँ, उनलाई पाउन सकिनँ। दीपक कायस्थ दाइले मलाई आज सम्पत्तिको महलमा अङ्गालो मारेर राख्न सक्ने बनाइदिनु भयो। आज म महिनाको 4-5 लाख सजिलै कमाउन सक्छु। त्यो स्थिति उहाँले बनाइदिनु भयो। तर कहिल्यै नफर्किने गरी गइन् मेरो कान्छो। मैले त्यसैले कान्छुलाई एक पटक मात्र भए पनि अनुहार हेर्ने तोको छ। बिन्ती छ, तिमीले यो कथा सुनेको छौ या कमल सर्गमबाट लिएकी छौ भने मलाई एक पटक भेट। तिमीलाई मेरो बिन्ती छ। मैले तिमीलाई फेसबुकमा खोजेँ, इन्स्टामा खोजेँ, सबै ठाउँमा तिम्रो दुवै नामबाट खोजेँ, कहीँ कतै भेट्न सकिनँ। सायद तिमीले यो अन्तर्वार्ता, सायद तिमीले यो कथा सुनिसकेपछि
मलाई खोजेर भेट्नेछौ। म त्यही आशा र भरोसामा छु। मलाई माफ गरिदिऊ कान्छो। मैले तिमीलाई कहिले आफ्नो बनाउन सकिनँ। हिजो पैसा नहुँदा तिमीलाई आफ्नो बनाउन सकिनँ। आज पैसा छ त तिमीलाई आफ्नो बनाउन सक्दिन। तर भेट्न मलाई धेरै चाहना छ। पटक पटक तिम्रै सम्झना आउँछ। आज मसँग मेरो एउटा छोरा अनि श्रीमती छिन्। तिम्रो पनि पक्कै बाल बच्चा भइसक्यो होलान्। तिमी खुसी छौ होला। अस्ट्रेलिया जस्तो महान देशमा छौ। पक्कै मलाई टेलिफोन गर्नेछौ। उही तिम्रो अभागी लोरी कान्छ। कैलाश, मिठो सम्झना, मिठो माया। कैलाशको यो कथा वाचन गरे दर्शकबिन। कैलाश विश्वकर्मा हो उहाँको नाम। उहाँ लमजुङमा बस्नुहुन्थ्यो। हाल काठमाडौँको एक प्रतिष्ठित कम्पनीमा काम गर्नुहुन्छ उहाँले। जीवनको परिवर्तनशील बाटोहरूमा उहाँ लाग्नुभयो। त्यसमा उहाँ आफ्नो जीवनलाई सडकको बासमा बनाउनु भयो। आज उहाँ खुसी हुनुहुन्छ। तर उहाँमा खुसी बाँड्ने जो मुख्य व्यक्ति हो त्यो उहाँको जीवनमा छैन। त्यसकारण पनि उहाँको यो कथा मार्मिक बन्यो जस्तो लाग्छ। दर्शकबिन, तपाईलाई कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नु होला। सँगै म प्रतिको सल्लाह सुझाव र प्रतिक्रिया केही छ भने पनि कृपया कमेन्टमा लेखिदिनु होला या फेसबुकमा कमल सरगम सर्च गर्नुहोला भन्दै यो श्रृङ्खलाबाट म तपाईँकै मनको सारथी कमल सरगम नयाँ अङ्कमा नयाँ विषयवस्तुसँग जोडिएको नयाँ कथा लिएर आउनेछु। हवस् त, नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।